नेक्स्ट क्वेश्चन रहेको छ we have to prove that cos 4 theta is equal to 8 cos power 4 theta minus 8 cos square theta plus 1. So taking here LHS cos power 4 theta यो cos power cos 4 theta लाई हामी के लेख्न सक्छौं cos 2 into 2 theta. अब cos 2 theta को फर्मुला युज गर्ने तर साइन में युज गर्ने हो कि कस में युज गर्ने हो त्यो चाहिँ आरएचएस हेर्ने आरएचएस केमा छ कस मा छ भने कस में युज गर्नुपर्ने हुन्छ सो कस मा के छ फर्मुला 2 cos square theta theta को प्लेस मा के छ 2 theta सो 2 theta minus 1 ओके अप टु हियर आफ्टर दैट यसलाई हामी होल स्क्वायर बनाउने 2 cos 2 theta होल स्क्वायर minus 1 देन यो 2 को 2 अब cos 2 theta को फेरि फर्मुला युज गर्ने केमा cos में यूज करने सो फॉर्मूला के छ 2 cos square theta minus 1 होल स्क्वायर यहाँ छ -1 छ सो वी कैन राइट हियर -1 नाउ 2 अब यो a minus b होल स्क्वायर को फर्मुला युज गर्नुपर्ने हुन्छ सो 2 cos square theta होल स्क्वायर दिस a स्क्वायर minus 2a भनेको के छ 2 cos square theta into b भनेको 1 2ab plus b square means 1 so we can write 1 square yes minus 1 then 2 let's open the bracket 2 square भनेको 4 cos 2 into 2 4 theta minus 2 into 2 4 cos square theta plus 1 square 1 minus 1 now multiply गर्ने 2 बाट use open the bracket 2 into 4 8 cos power 4 theta minus 2 into 4 8 cos square theta plus 2 into 1 2 minus 1 now these two are like term यो दुईटा like term छ त्यही भएर सबट्र्याक्ट गर्न सकिन्छ 8 cos power 4 theta minus 8 cos square theta 2 minus 1 1 so we can write plus 1 and at last we can write down RHS proved एउटा अझै क्वेशन यहाँ हेर्न सकिन्छ prove that एकदमै शॉर्ट क्वेशन रहेको छ यो prove that सेम यस्तै खालको क्वेशन हो sin 4a is equal to 4 sin a cos cube a minus 4 cos a sin cube a यो क्वेशन अब यसमा हामी के गर्छौं अब जस्तो एलएचएस लिनु भयो भने यो लिनु भने sin 4a भनेको sin 2 into 2a अब sin 2a को फर्मुला के हुन्छ 2 sin a cos a हुन्छ अलिकति त्यो फेरि cos को फर्मुला युज गर्ने भने लेन्दी हुन्छ हामी यहाँ नेरी आरएचएस लिन्छौं आरएचएस मा के छ यहाँ 4 sin a cos power 3a minus 4 cos a sin power 3a नाउ टेक कमन अब यहाँ 4 छ यहाँ पनि 4 छ सो 4 कमन sin a छ यहाँ sin cube a छ सो sin एउटा sin a कमन आयो यहाँ cos 3 power a cos cube a अनि यहाँ cos a सो cos a कमन आउँछ व्हाट इज रिमेनिङ यहाँ रिमेनिङ के भयो अब यहाँ के रिमेनिङ हुन्छ फर्स्ट टर्ममा 4 कमन sin a कमन क्यूब बाट cos मात्र कमन आएको छ सो दुईटा cos रिमेनिङ हुन्छ सो वी कैन राइट cos स्क्वायर a minus 4 कमन cos also common sin power 3a बाट एउटा sin कमन आएको छ भने दुईटा sin रिमेनिङ हुन्छ सो sin स्क्वायर a we can write आफ्टर दिस यसलाई हामी केमा कन्भर्ट गर्छौं 2 sin a cos a मा सो 2 into 2 sin a cos a into अब यो के को फर्मुला भयो cos स्क्वायर a minus sin स्क्वायर a को फर्मुला के हुन्छ cos 2a हुन्छ सो we can write here cos 2a 2 को 2 यो के को फर्मुला हो 2 sin a cos a formula of sin 2a so we can write sin 2a and here cos 2a अब हेर्नुस् त यो 2 sin 2a cos 2a 2 sin a cos a को फर्मुला sin 2a हुन्छ sin 2a को प्लेसमा के छ 2a छ so we can write 2a is equal to sin 2 into 2 4a and at last we have to write down here LHS proof RHS हामीले लेखेको थियौं LHS proof Hope you understand this question taken from class 10 trigonometry.